मैले चाहिँ तपाईहरुको सबैको इनबक्सको एन्सर दिइराखेको छु दिनदिनै है। अनि अर्को क्वेशन चाहिँ के हो भन्दाखेरि जस्तै कि जर्मनीमा नर्सिङको आउसबिल्डिङ गरेर पछि गएर फ्युचरमा चाहिँ के गर्न सकिन्छ भन्ने क्वेशन थियो है। धेरै कुरा गर्न सकिन्छ है। अनि यहाँनिर चाहिँ तपाईले आउसबिल्डिङ गरेपछि जुन स्टेसनमा काम गर्नुहुन्छ 2 वर्षको एक्सपिरियन्स पछि तपाईले त्यहाँनिर फाखफाइटर बिल्डिङ गर्न सक्नुहुन्छ। फाखफाइटर बिल्डिङ भनेको चाहिँ के हो भन्दाखेरि जस्तै कि एक्जाम्पलको लागि तपाई इन्टेन्सिभ केयर युनिटमा काम गर्नुहुन्छ भने त्यहाँनिर चाहिँ 2 वर्षको फाखफाइटर बिल्डिङ भन्छ त्यसलाई। त्यो चाहिँ इन्टेन्सिभ स्टेसन भित्र नै अब तपाईले पढ्ने अनि प्र्याक्टिकलहरू हुन्छ। 2 वर्ष इन्टेन्सिभ स्टाच्युन एन्ड एनेस्थेजी भन्छ त्यसमा है। अनि त्यसमा चाहिँ पुरै इन्टेन्सिभ केयर युनिटमा मात्र तपाईको आइन जाँच पर्छ। तपाईको स्टेसनमा गएर तपाईले सिक्नुपर्ने अनि त्यसपछि पढ्नुपर्ने कुराहरू हुन्छ। थ्योरी प्र्याक्टिस दुईटै हुन्छ। अनि त्यो चाहिँ अब जस्तै कि मैले मेरो हस्पिटलको इक्जाम्पल लिएँ। त्यहाँ चाहिँ अब मेरो न्यूरो इन्टेन्सिभ छ, सिरोगेसी इन्टेन्सिभ छ, इनर मेडिसिनको दुईटा इन्टेन्सिभ छ विथ ह्याच अलार्म हैन। नोट फाइलमा रिएनिमेसन गर्ने स्टेसन, एनेस्थेसी स्टेसन नै 3टा छ है। सबैमा जाने अनि त्यहाँनिर प्र्याक्टिस पर्छ, थ्योरी हुन्छ, थ्योरी पढ्ने प्र्याक्टिस हुन्छ। अनि त्यो पछि चाहिँ 2 वर्षपछि तपाईको इक्जाम हुन्छ। अनि त्यो पास गर्नु भएपछि चाहिँ तपाई चाहिँ फाखरेस्टर त्यसमा निपुण भएर निस्किनु भएको नर्स भनेर चाहिँ त्यहाँनिर त्यो टाइटल हुन्छ। अनि त्यो सिधाएपछि त्यो गर्दा गर्दै चाहिँ तपाईको पढी पनि राख्नु भएको हुन्छ, प्र्याक्टिस आइन जाँच पनि हुन्छ, प्र्याक्टिकल पनि गरिराख्नुहुन्छ। त्यो सँगै तपाईको तलब जति छ इन्टेन्सिभ केयर युनिटमा काम गर्ने त्यति नै तलब चाहिँ मन्थली तपाईलाई आइराखेको हुन्छ है। अनि त्यस्तै अन्कोलोजी क्यान्सर स्टेसनहरूको पनि हुन्छ। अनि त्यस्तै गरेर अहिले चाहिँ ओपे एनेस्थेजीको मात्र पनि निस्केको छ, इन्टेन्सिभको मात्र पनि निस्केको छ। पहिला चाहिँ 2टा कम्बाइन थियो है, त्यस्तो हुन्छ। अनि त्यसपछि चाहिँ तपाईको 2 वर्षपछि चाहिँ तपाईको त्यो टाइटल पनि भयो। अनि त्यसपछि तपाईको स्यालेरी पनि बढ्छ, त्यो भयो है। अनि तपाई जुनसुकै कन्ट्रीमा गएर काम गर्छ भन्दा नि एउटा कन्फिडेन्स लेभल प्लस तपाईको टाइटल पनि आयो, सर्टिफिकेट पनि आयो हातमा, त्यो भयो। अनि अर्को भनेको चाहिँ नर्मल वाइटर बिल्डिङहरू हुन्छ। जस्तै कि 1 वर्षपछि गर्न मिल्ने हाउस बिल्डिङ सिद्धेर 1 वर्षपछि तपाईले गर्न मिल्ने एक्सपिरियन्स पछि भनेको प्र्याक्टिकल हाउस बिल्डिङ प्र्याक्टिस एनलाइटिङ भन्छ। त्यसलाई चाहिँ अब प्र्याक्टिसनल हैन ट्रेनिङहरू दिने भयो। अनि त्यसपछि थुप्रो हुन्छ हैन, वुन्ड म्यानेजमेन्ट, घाउहरू मात्र हेर्ने, अनि म्यानेजमेन्टतिर हुन्छ। अनि त्यस्तै गरेर पालिएटिभतिर हुन्छ, अनि स्टोमातिर हुन्छ है। अनि आरोमा फ्लेगर भन्छ, छुट्टै हुन्छ, धेरै हुन्छ। अनि त्यसमा चाहिँ तपाई एक्सपर्ट हुन्छ, स्मेल्स म्यानेजमेन्टतिर हुन्छ है। सबै हुन्छ, कति छ धेरै छ, त्यो तपाईले गर्न सक्नुहुन्छ। अनि अहिले भनेको चाहिँ पढाइ भयो हैन। पढाइ पनि अहिले धेरै आएको छ। जस्तै कि तपाईले चाहिँ 2 वर्षपछि 2 वर्षको एक्सपिरियन्स पछि तपाईले अहिले धेरै आएको भन्नाले फ्लेगर म्यानेजमेन्ट त पहिलादेखि थियो, अहिले फ्लेगर विसनशाफ्ट छ है जर्मनीमा, एन्गेवेन्टेड फ्लेगर विसनशाफ्ट छ। अनि त्यस्तै गरेर तपाईको अहिले आएको भनेको एडभान्स प्र्याक्टिकल नर्स हैन, त्यो छ, एडभान्स प्र्याक्टिस नर्स भन्छ, त्यो छ है। अनि अरू पनि छ धेरै, त्यो चाहिँ हस्पिटल अनुसारले फरक हुन्छ। जस्तै कि मैले काम गर्ने हस्पिटलमा चाहिँ अहिले धेरै पढाइहरू स्टडीहरू लिएर आइरहेको छ। जो इन्ट्रेस्टेड हुनुहुन्छ त्यो उहाँहरूले चाहिँ त्यहाँनिर गर्न चाहन्छु भनेर भनेपछि त्यसको अब बेबरबुङहरू हैन, जति अब डकुमेन्टहरू चाहिने त्यो अनुसारले हुन्छ है। धेरै नै छ। अनि जस्तै कि अब फ्लेगर विसनशाफ्ट भन्छ हैन। फ्लेगर विसनशाफ्ट पढेर चाहिँ के गर्ने त भन्नाले त्यसको चाहिँ धेरै रिसर्च फिल्डतिर काम लाग्छ। जस्तै कि अब अहिले एक्सपेक्टेड स्ट्यान्डर्डहरू न्यूली नयाँ बनाइराख्नुपर्छ, त्यस्तोमा रिसर्च भयो। अनि धेरै अहिले 2020 बाट चाहिँ धेरै रिसर्चको कामहरू आइरहेको छ है। जस्तै कि धेरै टाइटलहरू, धेरै थेमाहरू छ रिसर्चको। अनि त्यसमा रिसर्च गर्नलाई चाहिँ अहिले धेरै फ्लेगर विसनशाफ्टरहरूको पनि काम
आइरहेको छ त्यो भयो। अनि हस्पिटलमा ठुल्ठुलो हस्पिटलमा जस्तै कि स्टार्ट लेखी हस्पिटलमा, युनिभर्सिटी उनी हस्पिटलहरूमा धेरै रिसर्चको कामहरू हुन्छ है। अनि फ्लेगोभिसन साफ्ट त्यतातिर पनि जानुहुन्छ। अनि अनगिभेन्डेटिभ फ्लेगोभिसन साफ्टहरू भयो है। अनि त्यसपछि यो भनेको अब अहिले भनेको जस्तै कि तपाईँले आफूले डिसाइड गर्न सक्नुहुन्छ म फ्लेगो नर्सबाट कम्प्लिट बाहिर जान्छु भने नि अब फ्लेगोभिसन साफ्ट त्यस्तो पढ्नुभयो भने ठिक हुन्छ होइन। म्यानेजमेन्टतिर जान्छु भने नि अब अफिसमा बसेर पुरै म्यानेजमेन्ट, डिन्स प्लान, म्यानेजमेन्टको कुराहरू हेर्नु पर्यो होइन। अब यो एडभान्स प्र्याक्टिस नर्स भनेको चाहिँ यो पनि फ्लेगोभिसन साफ्ट जस्तै हो, रिसर्चतिरै जान्छ। तर रिसर्च सँगसँगै तपाईँको काम पनि हुन्छ। काम गरेर कामसँगै थ्योरीलाई जोडेर त्यो काममा चाहिँ तपाईँले रिसर्च गर्ने, अनि त्यससँगै प्रोजेक्टहरू धेरै हुन्छ। त्यही प्रोजेक्टलाई तपाईँले अगाडि बढाउने कामहरू तपाईँले गर्नुहुन्छ। अनि अहिले त धेरै आएको छ, अझै इन्टेन्सिभ ब्याचलर अफ नर्सिङ आएको छ, अनि इन्टेन्सिभ ब्याचलर अफ इन्टेन्सिभ नर्सिङ आएको छ है। रोस्टकमा गएर त्यहाँनिर उनीहरूमा आइरहेको छ, त्यहाँनिर गएर पढ्न सक्नुहुन्छ है। त्यस्तो त्यस्तो कुराहरू छ, धेरै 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 चान्सहरू छ। अनि तपाईँ चाहिँ आफूलाई त्यसरी अगाडि बढाउन सक्नुहुन्छ, बढाउनुहोस् भन्छु। त्यसपछि चाहिँ के हुन्छ भन्दाखेरि अब म पेसेन्टसँग काम गर्दिनँ, म कम्प्लिटली जान्छु भन्न पनि पायो। पेसेन्टसँग बसेर काम गर्छु भन्ने त्यही अनुसारको पढाइ पनि छ होइन। अनि पेसेन्टसँग मलाई एकदमै मनपर्छ काम गर्न भनेर टाइल साइड पेसेन्टसँग काम गरेर टाइल साइड म पढाउन पनि मनपर्छ मलाई स्टुडेन्टहरूलाई भनेर त्यो क्षेत्रमा जाँदा नि भयो। अनि त्यो सँगसँगै चाहिँ तपाईँको स्यालेरी चाहिँ एकदम हाई छ कि त्यो हेर्ने हो भने चाहिँ जस्तै कि इन्टेन्सिभ केयर युनिटकै कुरा गरौँ होइन। अब स्टार्ट लेखी हस्पिटलहरूमा तपाईँको आन्फाङ स्यालेरी, स्टार्टिङ स्यालेरी चाहिँ स्टुफा अनुसार हुन्छ, पे 8 स्टुफा 2 होइन। त्यसमा तपाईँको नेटो सबै गरेर त्यस्तै 3000 युरो जति आउँछ भने तपाईँको पढाइ सिद्धाइसकेपछि चाहिँ तपाईँको स्टुफा एकदमै बढेर पे चेन होइन मा पुग्छ। पे चेनको नि स्टुफा लास्टसम्म पुग्छ। त्यो भनेको तपाईँले नेटो भनेको 5-6 हजार युरोसम्म कमाउन सक्नुहुन्छ होइन, ब्याचलर स्टडी मास्टर स्टडी कम्प्लिट गरिसकेपछि। त्यसमा पनि प्लस तपाईँको कति रिसर्च गर्नुहुन्छ, तपाईँको कति एक्सपिरियन्स छ, त्यो अनुसार स्यालेरी बढ्दै जान्छ। त्यही भएर चाहिँ तपाईँहरू चाहिँ आफूलाई सानो सानो स्टेपबाट अगाडि बढाउनुहोस्, वाइटर बिल्डिङबाट, फाख वाइटर बिल्डिङबाट। अनि को चाहिँ अब एकैचोटि स्टडी गर्छु भनेर जानुहुन्छ, स्टडीबाट है धेरै म्युक्लिफकाइट छ जर्मनीमा चाहिँ। अनि वाइटर बिल्डिङ, फाख वाइटर बिल्डिङ चाहिँ सबैको तपाईँको क्राङ्केन हाउस तपाईँको हस्पिटलले तपाईँलाई पे गर्छ, फुल स्यालेरीमा तपाईँले गर्न सक्नुहुन्छ है। अनि स्टडी पनि अहिले हस्पिटलहरूले धेरै निकालेको छ, जस्तै कि यो उनी क्लिनिकहरू रिसर्च गर्ने उहाँहरूले भयो। अनि स्टार्ट लेखेर ठुल्ठुलो रोस क्राङ्केन हाउस फेजोगुङहरू होइन, उहाँहरूले चाहिँ धेरै स्टडीहरू निकाल्नु भएको छ। जस्तै कि सिकियाट्रीमा पनि साइकोलोजी स्टडी, अनि त्यसपछि अरू धेरै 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 छ होइन। पढाउने फिल्डहरूमा इन्ट्रेस्ट भएको पढाउने स्टडीकोहरू सबै निकालेको छ। अनि त्यसमा चाहिँ तपाईँलाई स्कलरसिप सहित तपाईँको हस्पिटलले चाहिँ फाइनेन्सियली सपोर्ट गर्ने कुराहरू धेरै आउँछ है। त्यही भएर चाहिँ तपाईँहरू बुझ्नुहोस्, हेर्नुहोस् भन्न चाहन्छु। हस् त, धन्यवाद, बाई बाई।